मेरा मित्र साथी नयन सिंह महर्जी निर्वाचित हुनुभएको छ। म वहाँ र वहाँको टिमलाई सफल कार्यकालको लागि शुभकामना दिन चाहन्छु। यो हाम्रो घरभित्रको चुनाव थियो। यो चुनावमा हामीले मित्रवत प्रतिस्पर्धा गर्यौँ। कुनै झै झगडा भएन, कुनै दोषारोपण भएन, कसैले ठुलो स्वरले बोल्नु पनि परेन। कति मिठो चुनाव! यो लोकतन्त्रका लागि, सिङ्गो काङ्ग्रेसका लागि, सिङ्गो लोकतन्त्रवादीका लागि यो हाम्रो एउटा अनुकरणीय अधिवेशन यसपल्ट सम्पन्न गरेका छौँ। मनोज मणिजी, आनन्दजी अथवा शुभरामजी अथवा थुप्रै साथीहरूको विजय र हारको कुरा होइन। त्यसकारण मैले सङ्गठनको स्पिरिट अनुसार, प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार सङ्गठनलाई कुनै काखा र पाखा नगरिकन मेरो योगदान रहनेछ भन्ने मैले साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। मेरो कार्यकालभरि कुनै कमिटी विघटन गरेर कुनै नयाँ चिठी दिइएको छैन। त्यो कमिटमेन्ट मेरो आज पनि साझा कमिटमेन्ट हो। कसैले नतर्सिए हुन्छ, मेरो हातबाट मेरो हस्तलिखित चिठी कसैका नाममा कुनै कमिटी फालेर आफ्नो मान्छे बनाउने सवालमा देशभर होइन कुनै युनिटमा जाने छैन। यो मेरो आश्वस्तता हो। यसमा साथीहरूले निर्धक्क भए हुन्छ।